कार कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई हार्दिक स्वागत छ म टिकाराम यात्री सधैँको शनिबार जस्तै आज पनि हामी श्रष्टासँग साक्षात्कार गर्दैछौँ आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ जनगायक स्वागत जनकायक रामेशलाई अहिले त झन् जति बेला देशमा सङ्कट पर्छ अझ त्यो सङ्कट सम्प्रभुतासँग पनि काहीँ न काहीँ त्यसको तन्तु जोडिन्छ त्यति बेला झन् तपाईँहरूका त्यो विलन्द आवाज र ती शब्द ती भावहरू झनै तरङ्गित बनाउँछन् यो बेलामा तपाईँहरूले पनि आफूलाई फेरि सडकमा ल्याउनु पर्ने भयो विभिन्न अभियान मार्फत यो केले उत्प्रेरित गर्छ यो हाम्रो राष्ट्रियता हाम्रो राष्ट्र हाम्रो भविष्य आजको वर्तमान हिजोको इतिहास यी सबै कुराबाट अब वा, हाम्रो अस्तित्वको विषयमा तिन करोड नेपाली जनता र नेपाली जनतालाई नेपाल माया गर्ने अन्तर्राष्ट्रिय शक्तिहरू पनि छन् अब यी सबै कारणले गर्दाखेरि हामी सजग हुनु पर्यो हाम्रो सन्तोति आउँदैछन् हिजोदेखि हाल्नु त्यत्रो एउटा साङ्लो विद्यार्थीहरूको हुन त यहाँ विद्यार्थीलाई उतार्नु हुन्न उसै विद्यार्थीलाई दुःख पनि दिनुहुन्न यो दुःख कसले दियो त यसको विषयमा नबोल्ने विद्यार्थी निरपेक्ष रूपमा अरू कुनै ब्यानर झन्डा अथवा राजनैतिक दलमा आएका होइनन् होइनहरू आफ्नै लागि आफ्नो स्कुलको पाक पर्ने ठाउँमा सडकमा आएका हुन् आफ्नो भविष्यको लागि आएका हुन् आफ्नो जीवनको लागि आएका हुन् आफ्नो राष्ट्रको निम्ति आएका हुन् त्यो भर्खर मैले सुने कि त्यो भन्नु आवश्यक छैन उसीदेखि यिनीहरूलाई दुःख दिने को को हुन् त तिनीहरूको निम्ति पनि केही कारवाही गर्नु पर्यो नि त त्यो त भन्दैनन् यो त ठिक होइन कि मानवतावादी हुन् भन्छन् यत्रो मानवताको विरुद्धमा यत्रो अहिले यो यत्रो हत्खण्ड मचाइरहेका छन् खै त मानवतावादीहरू अधिकारवादीहरू खै बोलेका त सबै कुराहरू छन् नि त यसकारण यो नेपालमा दुई खालका कुरा चलाउँछन् एउटा भन्ने एउटा गर्ने एउटा यस्तो चाहिँ नगरून् अब नेपाली जनता सचेत भएका छन् कुरा बुझ्छन् र आफूले जति पनि पाप गर्ने अरूलाई चाहिँ धर्म गर्नुपर्छ भनेर उपदेश दिने जनताले बुझेका छन् सब कुराहरू यसकारण विद्यार्थी जो उठे ठिक गरे यसमा हामीले धन्यवाद दिनुपर्छ राष्ट्रको निम्ति उनीहरूको जीवनको निम्ति हरेक विषयको निम्ति उनीहरू सजग भएर पार्टीको नहौ कुनै एउटा एउटा गुटको जाति धर्म भाषामा लडाउँछन् नि अहिले त्योभन्दा माथि उठेर आफ्नो राष्ट्रको निम्ति करोडौँ नेपाली जनता र मानवताको लागि पनि उनीहरू यसरी उ आवश्यक छ भनेर हाम्रो भनाइ छ त्यस्तै हामी कलाकार पनि सोमबार एउटा यो के अरे यो रिङ रोडमा हामी पनि त्यस्तै एउटा साङ्लो बनाएर आउँदैछौँ पुरै रिङ रोड बढी कति सकिन्छ हामी त्यो हाम्रो साथीहरू कोसिस गर्दै हुनुहुन्छ मौन आवाज सशक्त हुन्छ कति बजे गर्दै हुनुहुन्छ त्यो दिउँसो त्यस्तै बाह्र एक दुई कति बजे हुन्छ अब हाम्रो साथीहरूले त्यहाँ कुराकानी गर्दै हुनुहुन्छ त्यो समय आएपछि पनि कलाकारहरू नेपालका सम्पूर्ण कलाकारहरूले पनि आफ्नो राष्ट्रको निम्ति एउटा हक अधिकार न्याय स्वाधीनताको निम्ति स्वतन्त्रताको निम्ति उठ्नुपर्छ भनेर अरू नागरिकले पनि ऐक्यबद्धता जनाउन सकिहाल्छन् अवश्य अवश्य आउनुपर्छ अब हामीहरू सबै नेपालीहरू एकजुट नभइकन यो देशको रक्षा अब जनताले नै गर्नेछन् जनता यी देशका मालिक हुन् मालिकले नै आफ्नो देशको चाहिँ एउटा हितमा अगाडि बढ्नेछन् भनेर हामी त जनता मालिक भन्दैछौँ या त के छ भने सरकार मालिक सरकार त सेवक पो हो त mm -hmm. नेताहरू पनि सब सेवक पो हुन् त र यी सेवकहरूले चाहिँ आफूलाई मालिक सम्झिन्छन् जो मालिक भएर देश चलाइराखेका छन् देशलाई खर्च भरेका छन् अरब मागेर लास भएका छन् तर देशलाई खर्च दिएका छन् बलात् बलात्कृत भएका छन् खर्च दिएका छन् देश चलाउनुको निम्ति अनि को मालिक जसले देश चलाउने खर्च भर्छ त्यही पो मालिक हुन्छ जनता मालिक हो र शक्तिका स्रोत जनता हुन् अब जनताले नै यो देश बनाउनुको निम्ति अघि बढ्नुपर्छ यसमा जात धर्म भाषा यी सबै कुराहरू छोड्नुपर्छ अब हामी नेपाल र नेपालको निम्ति एक हुन सक्यौँ भने हाम्रो नेपाल लाग्यो उभो लाग्यो होइन भनेदेखि खेलाउँछन् अब यिनीहरूले हामीलाई यो समसामयिकता यो पीडा यो आरतनाद यो नाकाबन्दी यसका विषयमा पनि त सृजना छन् पक्कै किनभने यसले त झन् उद्वलित गराउँछ स्रष्टालाई एकदम एकदम अहिले खासमा के छ भने अहिले जुन मोदी आउनुभयो नेपालमा तिमीहरूको देश स्वाधीन हो सार्वभौम हो तिमीहरूको सुन्दर देश प्राकृतिक रूपमा तिमीहरूको नेपाली शक्तिले हाम्रो देशको सीमा भान रक्षा गरेको छ भनेर भन्नुभयो अनेक कुराहरू गर्नुभयो बुद्ध नेपालमै जन्मेको भन्नुभयो र अब भारतमा नयाँ शक्ति आयो बहुमत लिएर पहिलाको का सरकारले छिमेकीसँग सम्बन्ध अलिक बिगारेको थियो हामी सुधार्छौँ भन्दै आउनुभयो र हामीलाई कत्रो एउटा विश्वास र कत्रो एउटा हाम्रो आस्था पनि पलाएको थियो तर आज व्यवहारमा त्यसको उल्टो देख्दाखेरि के भइरहेको छ यो उहाँहरूले आफ्नो हामीले दिएको सम्मानलाई सुरक्षा गर्न किन सक्नु भएन उहाँहरूले हाम्रो सम्मानको उहाँले किन अपमान गर्दै हुनुहुन्छ रामदेवले भन्नुहुन्छ मैले यो आस्था च्यान बहुत हेर्छु कि अहिले पनि अलिक कम हेर्छु र भारतको आध्यात्मिकता त्यहाँको भारतको आदर्श को कारण भारतले भारत अब विश्व गुरु बन्नुपर्छ विश्व आदर्श बन्नुपर्छ आध्यात्मिकता र नयाँ यो विज्ञानको जुन प्रविधिको जुन एउटा विकास भइरहेको छ यो दुइटै चिजलाई मिलाएर विश्वलाई सञ्चालन गर्ने शक्ति त्यो आदर्श भारतसँग छ र हामीहरूले अब बहुमतको सरकार बनाउँछौँ भनेर मोदीलाई समर्थन गर्नुभएको रामदेवले र मोदीलाई ठुलो जन लाखौँ जनताको समक्ष उतार्नु पनि भएको रामदेवले जितेपछि पनि वचन पुरा गर्छु भनेर भन्नुभयो र हामीले पनि एउटा ठुलो यहाँ जुन बोल्नुभयो धेरै ठुलो खुसीको एउटा हामीले अनुभूत आज, आज आज रामदेवलाई हामीले के भन्ने विश्वगुरु बन्नुको निम्ति त्यो गुणहरू पनि त चाहियो नि चा। चा। हामी कत्रो आशा गरेको थियौँ बालकृष्ण जो नेपाली नै हुनुहुन्छ आज नेपालमा यत्रो दुःख आइपर्दाखेरि भुइँचालोले यत्रो थिलछिथिलो पारेको छ हामी संजोगले बाँचेको छौँ अरू पन्ध्र बिस सेकेन्ड अरू भुइँचालो आग्यो भनेदेखि सुहा हुन्थ्यो भन्दाखेरि यस्तो दुःख परेको समयमा आएर नेपालमा यसरी नाका नाकाबन्दी गरिदिने अनेक अनेक कुरा गर्ने हाम्रो मधेसका साथीहरूलाई चाहिँ एउटा उचालेर अब हामीले तिम्रोको नै मधेसी उठेका हुन् हामीले होइन भन्नुहुन्छ एउटा प्रमाणहरूले उदाहरणहरूले गतिविधिले त उहाँले उचालेको कुनै एउटा सङ्गीतबाट यही यही सन्दर्भ नाकाबन्दी सीमा समस्या नेपाल भारत समस्या यो यही विषयमा हामीले एउटा गीतहरू चार वर्ष अगाडि गरेका छौँ यो दाजु हो जुटौँ गाउँ गाउँ उठ दिदी बहिनी हो उठौ गाउँ गाउँ हाम्रो देशको सिमानामा पर्खा लाउन जाउँ यो हामीले चार वर्ष अगाडि गाएका थियौँ आज यो गीतहरू एकदम सान्दर्भिक भइरहेको छ सा। यसमा के भन्छ अलिकति म यो गीतहरू चिनेकै छौ जानी जानी पिल्लर ढलाउनेलाई उसैसँग हात जोडी गुहार माग्नु केलाई हामी आफै श्रम गरौँ पाखुरीमा बल्छ नेपाली हौ आटे हामले ढुङ्गा पनि गल्छ धेरै भएको छैन महाक मेची कोसी बेचिएको हाम्रा भन्नेहरूबाट हामी रेटिएको न त कुनै सुरक्षा छ न कुनै आधार छ हाम्रा भावी सन्ततिको जीवन अन्धकार छ उठौँ दिदी दाजु हो जुटौँ गाउँ गाउँ उठौँ भाइ बहिनी हो जुटौँ ठाउँ ठाउँ हाम्रो देशको सिमानामा पर्खाल लाउन जाउँ अहिले सम्पूर्ण सारा नेपालीहरूको पनि यो फेसबुकहरूमा यो सञ्चार माध्यमहरूमा पर्खाल्नु जाउँ भनिसक्यो कोहीले एक लाख जम्मा गर्न थालिसके पर्खाल लगाउनै पर्छ भलै भलै दुई देशको सम्बन्ध अत्यन्त शालिन भद्र कुटनीतिबाट हुनुपर्ने तर यो कुटनीतिको सडककरण भइसके पछाडि त्यो उद्ना पक्कै आइहाल्छ एकदम एकदम यसमा के छ भनेदेखि टिस्टादेखि काङ्गडाको हाम्रो भूमि रेखा सागुरीको भोगेकै मिच्दै जाने ठाउँ का छ भनेर हामीहरू यो गीत आधी घन्टाको गीत छ यो यसलाई पनि हामीहरूले यो युट्युबमा राखेर आइरहेको छ र अहिले हामीले यो भारतका साथीहरूलाई पनि भन्दैछौँ जसले हामीहरूलाई दुःख दिएर कागुमा ल्याउँछौँ भनेर भारत त्यसका जनता नागरिक राम्रो सम्बन्ध सरकार त्यही हो भारतीय महान जनता उहाँहरूसँग हाम्रो एकदम ठुलो आत्मीयता छ हाम्रो व्यवहार छ हाम्रो सम्बन्ध छ आस्था छ तर सरकार आज भारतको कङ्ग्रेसले पनि त्यहाँको उहाँहरूको त्यो के अरे संविधान के अरे उहाँको संसदमा लोकसभामा अहिले के अरे यो जनता पार्टीको विरोध गरिरहेको छ तर हिजो उहाँले पनि त नाकाबन्दी लाउनु भएको थियो नि काङ्ग्रेस त्यो त रणनीतिक प्रश्न भयो त्यो अब अर्को लोकसभाको चुनावको तयारी अथवा विधानसभाको चुनावलाई अदल बदल गर्ने मात्रै हो त्यो त आफै काम गर्ने एक्काइस सालमा सत्ताइस सालमा पैँतालिस सालमा सबै पालि त कङ्ग्रेस आयो नि त्यही त आफूले गर्ने आफू सत्तामा हुने बाहिर त्यही कामको विरोध गर्ने सिकाउने त गुरु त उही हो यसकारण यी सबै कुराहरू लागि अहिले हामीले यही गीतमा भनेको छौँ अङ्ग्रेजले हिजो तिनलाई गुलाम बनाउँदा तिनीहरूकै विरुद्धमा नारा लगाउँदा भारतकै जनता चढे लडे बलिदानमा भारतकै जनता लडे चढे बलिदानमा नेपाली नै ने जुट्यौँ आज त्यस्तै अभियानमा हरेक नेपालीहरू आज हाम्रो स्वतन्त्रताको निम्ति त्यस्तै हिजो भारतले अङ्ग्रेजको विरोधमा जुन लडेको थियो त्यस्तै अवस्थामा हामी पनि पुग्दैछौँ र हामीलाई त्यस्तोमा पुग्न बाध्य पार्ने पनि उहाँहरू नै हो यसकारण अब अझै पनि समय छ हामीलाई दुःख नदिनुहोस् एउटा आफ्नो महानता देखाउनुहोस् भन्ने हाम्रो अनुरोध छ र हामीले त अब अङ्ग्रेजले देशै खाँदा तिनलाई कस्तो भा थियो सारा देश एक ढिक्का भई कसरी लड्याथ्यो भारतको दुःख हेर हामीमा सर्या छ नेपालीको दुःखलाई संसारले बुझ्या उठौँ दिदी दाजु हो जुटौँ गाउँ गाउँ भारतले हिजोको आफ्नो दुःख सम्झनु पर्ने थियो तर विडम्बना के भयो भने अर्को देश अर्को प्रशासन अथवा अरूका विषयमा किन टिप्पणी गर्ने अवस्था आयो नेपालीलाई अथवा नेपालका सञ्चार माध्यममा तपाईँहरू जस्ता स्रष्टाले भने त्यो उसको त्यो भद्रता देखिएन त्यसैले उसलाई उसकै इतिहास सम्झाएर पाए पनि वितरित गराउनु पर्छ कुरा हो अब रामदेव भन्नुहुन्थ्यो बत्तीस लाख भारतीयहरूको ज्यान गयो अङ्ग्रेजबाट स्वतन्त्र बनाउनुको लागि भारतलाई अनि त्यो दुःख ख बिर्सिने त्यस्तै दुःख अरूलाई दिने अब यसको समाधानको पाटोका विषयमा हामी राजनीति राजनीतिज्ञसँग बहस गर्छौँ छलफल गर्छौँ उहाँहरूले के कति भन्नुहुन्छ त्यो एउटा सन्दर्भ भयो त्यही पनि नेपाली जनतालाई चाहिँ तपाईँको आह्वान के हो यस्ता बेलामा अब हामी यो भाषा धर्म सिमाना इलाका यी सबै कुराहरूमा जुन हामीलाई लडाउनु खोजिएको छ यो सङ्घीयता कहाँबाट आयो कसले ल्यायो अहिले त हामी नेपाली जनताको अहिले सर्वे भइरहेका छ मत सङ्कलन भइरहेका छ पाँच प्रदेश यो ठिक छ र यो सङ्घीयता भन्ने अर्को यो समानुपाति के हो यो सिट बेच्ने धनाड्यहरूलाई पार्टीहरूले यी कस्तो यो राजनीतिक यो बदमासी ठगी बेइमानी पैसा कमाउने एउटा एउटा भाँडो पो भयो त्यो सबै समानुपातिक संहिता नेपाली नेपाली लडाउने विदेशीको शरणमा जाने यत्र कल कारखाना हाम्रो कहाँ गयो आज भलै समानुपातिकता चाहिँ समान अनुपातमा होस् भन्ने पवित्र उद्देश्यबाट आएको थियो त्यो त हो नि राजनीति नै सेवाको नाम हो तर यहाँ बेमानी ठोरीको नाम राजनीति बनाइदिए पैसा कमाउने झुट बोल्ने विश्वासघात गर्ने यस कारण राजनीतिलाई पनि शुद्धिकरण गर्नुको निम्ति नेपाली जन नेपाली जनता उठ्नुपर्छ अब राजनीति अब जनताले गर्नुपर्छ र नेताहरूलाई एउटा आफ्नो काबुमा राख्नुपर्छ नियन्त्रण गर्नुपर्छ जनताहरूले तिसको दशकदेखि तपाईँहरू पञ्चायती शासन विरुद्ध गीत गाउँदै राफा आन्दोलनको अभियानमा हिँड्दै पूर्वी नेपालबाट सुरु भएको त्यो उद्घोष देशैभरि फैलाउँदै दे। अनुकुरलाई पुष्पन पल्लवन गराउँदै आउनु भयो र त्यस पछाडि बहुदल बहुदल पछाडिको संवैधानिक राजतन्त्र लोकतन्त्र गणतन्त्र यी विभिन्न शब्दहरू छन् नि ती शब्दले दिने सार फरक फरक महसुस गर्नुभयो कि सार चाहिँ उस्तै उस्तै हुने रहेछ उनीहरूको कुराहरू उनीहरूको उद्देश्य के हो त्यो त एकदम राम्रो छ नि नेपाली जनताको हितको निम्ति देशको राष्ट्रहितको निम्ति राजनीति भनेको के हो हामी फलाना पार्टीले यसो गर्यो रा के अरे राणाहरूले देश बिगारे हामी आयो काङ्ग्रेस आयो अनि काङ्ग्रेसले बिगार्यो कम्युनिस्टहरू आयो कमिसनर पनि एमाले बिगार्यो माओवादी आयो माओवादी आयो झन् बिगार्दै गयो भन्दाखेरि यो पार्टीहरूले जुन नेपाली जनताको आस्था खेलाउने विश्वास खेलाउने एउटा सपनाहरू देखाएर त्यसलाई भत्काइदिने कत्रो अपराध भइरहेको छ यस विषयमा के हो नि अब नेपाली जनताले के गर्नु पर्यो यसको लागि अब नेपाली जनता एक ढिक्का एकजुट हुनु पर्यो विदेशीलाई आज खेल्नु कसले दियो अब हामीलाई आज परनिर्भरता कसले बनायो पात्र त अब एउटा अपवादको घटना एसएसपीले नेपाली भूमिमै प्रवेश गरेर गोली चलायो अरू त हाम्रै पात्र मार्फत हामीलाई नि त व्यवस्थापन गरिरहेको हो पात्र त हाम्रै छन् अब नेपालीले नेपालीको हित गर्नुपर्ने हो नेपाली नै ने, ने, नेपाली भएरै नेपालको अहित गर्नमा लागिसकेपछि अब जनताले पोल्टाको के पोल्टाको साँप भन्छ नि त्यो पनि चिन्दैछन् भुइँको टिप्न खोज्दा पोल्टाको खस्ने भने जस्तै रुखको टिप्नु खोज्दाखेरि हातको चरा उडे जस्तै चेतन शिलता, जागो देश कर देश को अब त्यो पनि भएन यसकारण अब चेतनशीलता एउटा जागरुकता देशप्रतिको माया मोह कति बढेको छ भन्ने कुरा अहिले भर्खर पनि बाटोमा म कुराकानी गर्दै आएँ उहाँहरू पनि देशको निम्ति कति चिन्तित हुनुहुन्थ्यो तपाईँहरू बोलिदिनुहोस् हाम्रो लागि अब हामी भाषाको लागि धर्मको लागि मधेसे पहाडे हिमाली भोटे भन्दिनीहरू लडाउँछन् नि त्यो लड्नु भएन आज मधेसमा नेपाली हुँ भन्ने मधेसीहरूमा जुन एउटा गर्व गौरवको एउटा एउटा भावना बढिरहेको छ यो त नेपालको लागि राम्रो कुरा भयो नि त त्यस्तै अर्को कुनै सृजना सुनौ न सृजनाले अझ मिठो रूपमा छुन्छ नि मान्छेको सम्वेदनालाई हाम्रो एउटा साथी विक्रम सुब्बाले अलिकति लेख्नु भएको छोट छोटो मात्रै गाउँछु जस्तो छैन है अब नेपालमा तिम्रो हुकुम हुन हाम्रो नेपालमा जनता बलियो हुने युग आयो हेर आजैदेखि तिमीले पनि आफूलाई फेर उहिले जस्तो छैन है अब नेपालमा तिम्रो हुकुम चल्दैन हाम्रो नेपालमा जनताको जनता बलियो हुने युग आयो हेर आजैदेखि तिमीले पनि आफूलाई फेर होइन भोलि होइन भने जनताको भोलि शक्ति पनि अब जनताले देखाउनु पर्ने समय आयो र जुन दण्डहीनता छ त्यो होइन असललाई पुरस्कार खराबलाई तिरस्कार असललाई सम्मान खराबलाई अपमान यी सबै कुराहरू एउटा मौरीले पनि भन्छ नि राम्रो गर्नेलाई मह दियो खराब गर्नलाई टोकिदियो त्यो हाम्रो नेपालमा भन्ने लवजकै त अर्को तपाईँहरूले निकै अगाडि गाउनु भएको गीत पनि थियो नि चालिस नह साल वर्ष जति अगाडि र पछि

गाई त बाध्य ढुङ्ग्रोमा मोइ छैन मोइ छैन गरिबको चमेली बोलदिने कोही छैन यी धेरै हामीहरू यही दुखी गरिब जनताहरूले देश थाम्दिएका छन् चलाइदिएका छन् बनाइदिएका छन् र यिनीहरूलाई नै यो अपमान दुःख आज भूकम्पमा त्यो पालमुनि त्यो जाडोमा कुनै बाल्ने खानेकुरा केही छैन यत्रो दुःखमा यो हाम्रो छिमेकीहरूले धेरै माया गर्नुपर्ने आज किन जन्युबिजुत पारिदिएको हेर्नुहोस् ग्यास छैन बिजुली ढुकेर बस्नुपर्छ हामीहरूले बिजुली आयो हतनपद बाल्यो पाँच मिनटमा जान्छ बिजुली के भयो भन्दाखेरि ओभरलोड भयो अनि दिनभरि बिजुली ढुकेर बस्नुपर्छ हामीलाई कत्रो दुःख छ हिजो नानीहरूले कति दुःख आफ्नो बेथाहरू पोखे सडकमा होइन यो चाहिँ तपाईँहरूले निरन्तर रूपमा जनतालाई जनमतलाई र जनतालाई चाहिँ राष्ट्र प्रेमप्रति अथवा न्याय र सत्यको पक्षमा तपाईँहरूले जसरी उद्वलित गराउनु भएको छ नि त्यसले कतिपय अर्थमा चाहिँ चेतनाभन्दा बढी उत्तेजना अनि विवेकभन्दा बढी आवेग जागृत गराए जस्तो लाग्दैन भाव आवेश बढी आवेगले त नासपो गर्छ त त्यो मान्छेको चाहिँ त्यो विवेक स्वादी खतम पार्दियो भने उसको सोच्ने शक्ति बिगार्दियो भने आवगतले बिगार्छ हामी समयमित भएर बुझेर नै हामी गरेका छौँ र रा, राम्रो कामको निम्ति हामीहरूलाई एउटा भावना चाहिन्छ एउटा आधार चाहिन्छ र एकताको निम्ति अन्यायको निम्ति हामीहरूले विरोधमा उठ्दाखेरि त्यसलाई भावेश भन्ने होइन कतिपयले त्यस्तो पनि टिप्पणी गर्छन् नि जस्तो अब पर्खाल लगाउन जाउँ सीमामा भन्दा त्यो त एउटा साङ्केतिक बिम्बात्मक त्यो अविधार र लाक्षणा अर्थमा भन्नुभयो तर त्यसलाई सोझो अर्थमा बुझेर जनताहरू गयो भने त मुडभेडको अवस्था आउँछ नि त्यो त अब हिजो पनि बङ्गलादेशले पनि लगायो त अहिले पाकिस्तानले पनि लगायो त अब हामीले त्यसैले सरकारी स्तरबाट कुटनीतिक रूपमा गर्नु पर्यो गर्ने सब हो यदि सरकारले नै जनताले भनेको मान्दैन राष्ट्रको हितमा लागेन भने त जनताले पनि उसको कान समाप्त लागि त उठ्नु पर्यो नि पर्यो त्यही हो त्यसलाई भावेश भनेर भन्ने शान्ति शान्ति भन्छ शान्ति के को लागि भ्रष्टाचार गर्नुको लागि शान्ति देश लुट्नुको निम्ति लुट्नको निम्ति शान्ति कि उन्नति प्रगतिको लागि शान्ति त्यो त मुर्दा शान्ति भइग्ने तपाईँले भने जस्तो त्यो त भ्रष्टाचार गर्नुको निम्ति बेइमानी गर्नुको लागि शान्ति चाहियो उनीहरूलाई जनता बोल्दैन नबन्नुहोस् हामी देशै लुटिराखौँ हामी एउटा राजनीतिलाई व्यापार गराउने पैसा कमाउने एउटा भिनलाग्दो एउटा पेसा बनाउने जनतालाई बलिद बलिदानको लागि उठाउने सहिद बनाउने अनि आफू सहिदको नामबाट सात पुस्तालाई पुग्ने सम्पत्ति विदेशको नागरिकता लिने नेपालमा शासन गर्ने शासन भने सेवा अब सेवा गर्नुपर्छ सेवा सेवाको नाम राजनीति हो सेवाको उच्च स्रोत हो भनेको राजनीति र इमानको एउटा रूप हो राजनीति उन्नति प्रगतिको एउटा सुखद एउटा अभियान हो राजनीति अर्को कुनै फेरि सुनौ न यो के छ भने यो मेरो देश खोज्दै जादा देश मैले देखे जनता नै देश रहेछ देश मैले भेटे मेरो देश खोज्दै जादा देश भनेको को यो एउटा अमूर्त कुरा पार्दिन छन् के भ्रम घर कुरी नानी हेर्ने बूढी बजुलाई मेला पात दाउरा घाँस गर्ने जहानलाई माया गर्नु देशको माया भन्छु आज देखि देशको अर्थ सुनाउँछु देशकै गीत लेखी मेरो देश खोज्दै जाँदा किसानको आँसु बगी देशको आँसु बग्छ श्रमिकको पिरसँग देश, देश पनि रुन्छ जनतालाई माया गर्नु देशको जीवन माने जनतालाई माया गर्नु देश प्रेम ठाने मेरो देश खोज्दै जाँदा जनता भनेको देश भनेको को, को? हाम्रै छोराछोरी आमा बाबु बुढी बजू यी श्रम गर्ने मान्छेहरू यी सबै देश हो देशको अर्थ भ्रमित छ यहाँ पनि देश भनेको सिमाना त हुँदै हो जनसङ्ख्या पनि हो भूगोल पनि हो तर सबभन्दा ठुलो कुरो जनता भनेको जनता हो आमा हो तिम्रो हो कागको छोराछोरी हो उनीहरूको लागि जनतालाई माया गर्नु देशलाई माया गर्नु भनेको उनीहरूलाई माया गर्नु हो उनको भविष्य बनाउनु हो उनीहरूलाई समृद्ध शिक्षित विद्वान सामर्थ्यवान प्रतिभाशाली बनाउनु नै हाम्रो देशको सेवा गर्नु हो भनेर बम देवान लेख्नुभएको यो गीत आजभन्दा कमसेकम तिस वर्ष अगाडि आज हामीले यो गीत गाइरहेका छौँ अझै पनि गाइरहेका छौँ अनि अर्को के छ भने यो हामीले यो रालफाको समयमा गएको थियौँ के पार्टीमा लेखेका हामी खरि अक्षर हौ हामीलाई जति पनि लेखेर मेटे हुन्छ मेटेर लेखे हुन्छ तर हामी त्यस्ता अक्षरहरू होइनौँ जसलाई जति पनि लेखेर मेटे हुन्छ जनतालाई सङ्केत गर्नुभएको अवश्य यो गीत आज हामीहरू देश भनेको केसम्म पनि अलिकति हामीले गरेका छौँ हामीलाई यस्तो लाग्छ जनता देशका मालिक हुन् हामीलाई देश हामीलाई यस्तो लाग्छ जनता देशका संरक्षक हुन् हो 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 के पार्टीमा लेखेका हामी खरी अक्षर हौ के पार्टीमा लेखेका हामी खरी अक्षर हौ हामीलाई हो जति पनि हो लेखेर मेटे हुन्छ मेटेर लेखे हुन्छ तर हामी त्यस्ता अक्षरहरू होइनौ जसलाई हो जति पनि हो लेखेर मेटे हुन्छ मेटेर लेखे हुन्छ अब हामीहरूलाई जति पनि लेख्दै मेटे गर्ने हामी खरि अक्ष होइनौँ अब त नेपाल बनाउने शक्ति स्रोत देशका मालिक हामी जनता हौ भनेर यो गीत हामीले कुन पच्चिस साल चौबिस सालमा गाएको गीत आज बहत्तर सालमा पनि गाइरहेका गा छौँ आज यही गीत सान्दर्भिक छ छै सान्दर्भिक छ त्यो सान्दर्भिक हराउनु पर्ने हो नि त्यसको त हराउनु पर्ने हो तर के गर्नु विडम्बना जसले हामीलाई सपना देखाउँछन् सुख दिन्छु भन्दै हामीहरूलाई प्रयोग गर्छन् सत्तामा पुगेपछि पहिलाकै सत्ताधारी जस्तै उनीहरू पनि त्यस्तै क्रुर निठुरी विश्वासघाती हृदयहीन भएर निस्किन्छन् र उही हामीलाई दुःख दिन थाल्छन् त्यसैले बा त्यो जनताको तहबाट देखिएको दृष्टि पो दृष्टिभ्रम हो कि समाज नै त्यसरी चल्ने देश नै त्यसरी चल्ने राज्य व्यवस्था त्यति निष्ठुर हुने हो कि चरित्रै त्यस्तो त हाम्रो कम्युनिस्टका हो तिनै वर्गीय पक्ष दर्ताहरू त छन् अहिलेको सरकार माथि पहिला गरिब वर्गमा थिए अहिले धनी वर्गमा गए सम्भ्रान्त भए कुलिन भए अब उनीहरू पैसावाल वहाल भएपछि अर्म छ अनि उनीहरू वर्ग फेरिपछि बिचरा पार्टीभित्रै वर्ग जन्मियो जुन वर्गको विरुद्धमा उनीहरू आएका थिए आफै पार्टीभित्र वर्गको सृजना गर्छन् अनि ती कार्यकर्ताहरू दौडेका दौडे र किसान मजदुर पनि यो अवमूल्यन हुँदैन भने अङ्गुर चाहिँ खान नपाउँजेल मात्रै अमिलो छ भन्ने उनके किनभने तिनै एउटा वर्गबाट वर्ग रूपान्तरण हुनेहरूको तपाईँले अहिले सन्दर्भ उठाइरहँदा नि अब यसको लागि हामी सबै देश समृद्ध भयो धनी भयो नेपालका जनताहरू उन्नति प्रगतिमा लागे भनेदेखि त यो त सबैको निम्ति एउटा वर्ग परिवर्तन सबैको निम्ति भयो भने त ठिकै छ नि त तर एकले उडानसेलाई रोउने उडान्सलाई प्रयोग गरेर फेरि एकमा गएर वर्ग परिवर्तन गर्ने रूपान्तरित हुने अनि उही गरिबलाई दुःख दिन थाल्ने यसकारण अब जनताहरू एक हुनुपर्छ अब तिमीहरूलाई छ नि अहिले यो संहिताको कुरा कहाँबाट ल्यायो यो धर्मनिरपेक्ष भन्ने कुरा कहाँबाट ल्यायो यो धर्मको कुरा ल्याएर लडाइदियो अहिले हेर्नुहोस् त अहिले नेपालीहरू कति इसाई भइरहेका छन् अब हिन्दू धर्मको विकृति कति छ अब जात पात छुवाछेद भनेर असमान व्यवहार गरेका छन् इसाईमा गएर अङ्ग लानु लगाएका छन् सबै एक भएका छन् अब इसाईलाई कसले सञ्चालन गरेका छन् कुन कुन शक्तिले सञ्चालन गर्छन् इसाईहरूलाई आज बुद्ध धर्मलाई कसले सञ्चालन गरिरहेका छन् आफ्नो हितको निम्ति या धर्म पनि लाई पनि प्रयोग गर्छन् एउटा भाषालाई पनि प्रयोग गर्छन् यी प्रयोग गरेर गर आफू उठ्न खोज्ने यी यो तत्त्व कस्तो हुन् यी कुतत्व हुन् कि सुतत्व हुन् र तपाईँले भनेका यी पछिल्लो उपक्रम चाहिँ खालि भारतसँग मात्रै सम्बन्धित रहेन रहेन छैन या त अन्तर्राष्ट्रिय शक्तिहरू पनि खेलिरहेका छन् धर्मको नाउँमा भाषाको नाउँमा एउटा जातिको नाममा हेर्नुहोस् त यो आज आज यो इस्लामिक स्टेटले विश्वलाई कुन रूपमा पुर्याइरहेका छन् तर फेरि त्यसको स्रोत फेरि के हो इस्लामिक स्टेट किन आयो त किन जागृत भयो तिनीहरूलाई हतियार कसले दियो किन जन्माइयो त्यसलाई त्यो बन्दुकको हतियारको त्यो हतियार कसले बनायो हतियारका गोली गठा कसले बनायो आज यो अणु अणुबमहरू कसले बनायो किन बनायो त्यो बनाएर संसारलाई त्रस्त बनाएर आफ्नो स्वार्थ सिद्ध गर्ने को हो अब नेपाली जनताहरूले पनि यो कुरा बुझिरहेका छन् र आज आफूले खनेको खाल्डोमा महाशक्तिहरू आफै पर्दै पनि छन् अहिलेको सरकारप्रति चाहिँ तपाईँको अवधारणा के छ अहिले के छ भने हाम्रो खड्ग ओलीजीहरूले एमाले भनौँ न अहिले एमाले माओवादीहरू र काङ्ग्रेसका पनि धेरै असल मान्छेहरू त्यहाँ छन् राष्ट्रप्रेमी जनप्रेमी उन्नति प्रगति प्रेमी समृद्ध प्रेमी ती सबै मान्छेहरू मिलेर राष्ट्रको निम्ति एउटा अडान लिए जुन भारतले आज थिसोमिसो गर्न खोजिरहेको छ हैकम चलाइरहेका छ मधेसलाई चाहिँ एउटा अस्ति एउटा जनता पार्टीकोले पन्ध्र सोह्र हाम्रो जिल्ला खोसिएका छन् नेपालले ने खोसेको छ अब त्यो लडेर लिने हो भनेर भनिदियो भाजपाका नेताले ने नेताले ने, ने भनिदियो बन भन्दाखेरि अब के हो त नियत अब मधेस लाने भारतले त्यसको निम्ति सही प्रबन्ध रचेको हो यो यी सबै कुरामा नेपाली जनता सचेत हुनुपर्छ र यही गीत अब यो हाम्रो देशको यो गीत चाहिँ एकपल्ट सबैले लामो युट्युबमा पनि निकै चर्चा बटुल्या युट्युबमा आइरहेको छ यसकारण यो गीतहरू गीत हामी नेपाली जनताको आवाज हो हाम्रो पुरुषोत्तम अधिकारी लेख्नुभयो तपाईँले सरकारलाई केपिजीलाई सङ्केत त गर्नुभयो तर फेरि त्यो फलामको एउटा पातोलाई त्यतिसम्म त्यो अडिन सक्छ त्यो लच्किएन भने त एक दिन त फेरि भाँचिनु अब त्यो नेपाली जनताको हितको निम्ति उहाँले जुन अडान लिनुभयो यसको निम्ति अहिले नेपाली जनताको यसो आशा छ तर भोलि उहाँले अडान भयो भत्काउनु भयो भने अब नेपाली जनताले पनि धेरै गम्भीर भएर सोच्नुपर्छ सधैँ गढेलो भएर बस्यो भने कुजेरै हिँड्छन् फेरि नेपाली जनतालाई उठाउने गीत अन्तिममा सन्दर्भमा जोडौँ बहुचर्चित बहुप्रचारित एउटा हाम्रो सबभन्दा बढी गाएको गाउँ गाउँबाट उठ भन्ने गाएन भने फेरि दर्शकलाई अन्याय हुन्छ अवश्य भने यो गीतहरू हाम्रो उठ भनेर सधैँ जाग भोलि नेपाल आज नेपालीको नेपाल नेपालीको होइन नेपालीको भएको छैन अब नेपाल नेपालीको पाल्नको निम्ति फेरि उठ्नुपर्छ देशलाई माया गर्नेहरू एकजुट भएर उठा हातमा कलम हुनेहरू कालम लिएर उठा बाजा बजाउन जान्नेहरू बाजा लिएर उठा हातमा औजार हुनेहरू औजार लिएर उठा साथमा केही नहुनेहरू आवाज लिएर उठ गाउँ गाउँबाट उठ बस्ती बस्तीबाट उठ गाउँ गाउँबाट उठ बस्ती बस्तीबाट बस्ती उठ यो देशको मुखार फेर्नलाई उठ यो देशको मुखार फेर्नलाई उठ उठ सधैँ उठ जागरुक हौ आफ्नो देशको लागि देश भनेको जनता हो देश भनेको तिम्रो छोराछोरी हो बाबुआमा हो छिमेकी हो सम्पूर्ण गाउँ जिल्ला सम्पूर्ण देश र आज त नेपाल विश्वभरि छरेर बसेको छ जहाँ नेपाली छ त्यहाँ नेपाल छ भौतिक रूपमा मात्रै होइन चेतना र जागृतिले पनि एकदम एकदम आज हेर्नुहोस् अमेरिकामा आज इङ्ल्यान्डमा हेर्नुहोस् नेपालीहरू हङकङमा हेर्नुहोस् सम्पूर्ण जहाँ जहाँ नेपाली छन् त्यहाँ नेपालको निम्ति आवाज दिइरहेका छन् अनि हाम्रो खड्गुवलीहरू जीवहरूले खुट्टा कमाएर हुन्छ यहाँ खुट्टा दरो टेक्नुहोस् नेपाली जनता नेपाली शक्तिमा विश्वास गर्नुहोस् र एकदिन मर्ने चोला हो के अरे आफ्नो जीवनलाई बर्बाद नगरिकन देशको लागि तपाईँ बाँच्नुहोस् अझै भन्ने हाम्रो शुभकामना संवादका लागि धन्यवाद दिनुहोस् धन्यवाद आजको श्रृङ्खलामा हामीले श्रष्टा रामैसँग सम्वाद गऱ्यौँ व्यक्ति विषय र विशेषको आजको श्रृङ्खला यति नै खबरभित्रको खबरका लागि हेर्दै रहनु होला न्युज टेलिभिजन नमस्कार